Hello everyone, welcome back to my channel. So, आज चाहिँ हामीले फेरि मोमो खाने प्लान गरेको छ. त्यही भएर चाहिँ अहिले कति बज्यो? 7 बजे छ, 6 बजे बज्दै छ. सो आज चाहिँ हामी मोमो बनाउँदै छ चार जना मिलेर अनि प्रकाशको साथीलाई पनि आज चाहिँ लगदिने रे. सो उले अहिले छिटो बनाएर चाहिँ उसको साथीलाई पठाइदिने, त्यहाँदेखि फेरि हामी चार जना चाहिँ आरामले खाने. सो मोमो बनाउने शेफ हुनुहुन्छ यहाँनिर एकजना मिस लीला, अनि लीलाले चाहिँ डल्ला बनाउँदैछ, उयो मोमोको डल्ला बनाउँदैछ. अन्त चाहिँ किमा छ, किमा चाहिँ आज ग्रिन उयो मात्रै भएको छ, गाजरै छैन रहेछ होइन, मैले बिर्सेँ नि त. अन्त यहाँ चाहिँ बनाउँदैछ, यो चाहिँ लीलाले बनाएको मोमो हो. अब म बनाएको पनि देखाउँछु. त्यहाँदेखि यो चाहिँ लीलाले चाहिँ मिक्सर छैन नि त अहिले हाम्रोमा, किनभने है दुःखको यताउता उयो गरेर मिलाउँदैछ नि त. अन्त चाहिँ लीलाले चाहिँ घरबाटै चटनी बनाएर ल्याएको छ. सो हेर्दै गर्नुहोस् होला. यहाँ चाहिँ त्यति राम्रो त आउँदैन बनाउनु, तर भए पनि हामीलाई खानुको लागि चाहिँ हुन्छ हुन्छ, केही हुँदैन. दामी पनि हुन्छ, मलाई चाहिँ यस्तै मनपर्छ. डल्लो न डल्लो हुन्छ मेरो मोमो चाहिँ, डल्लो हुन्छ. यहाँ चाहिँ रोटी पिल्नु हुँदैछ, हेर्नुहोस् अब यो चाहिँ भयो होइन, केही छैन, हेर्नुहोस् अलिकति डिफ्रेन्ट हुन्छ, यसको दामी हुन्छ नि हो, त्यस्तो लामो खालको हो नि त मोमो चाहिँ, यस्तो हुन्छ. अन्त वाओ कस्तो दामी भयो, क्या दामी भइरहेछ है. हेर्नुहोस् है, अब चाहिँ हामी बनाउँदै जाउँ है, त्यहाँदेखि भरेर भरे खाने बेलामा भेटौँ है. यो चाहिँ एक सेट चाहिँ पाकिसक्यो, यहाँ चाहिँ अर्को सेट रेडी भइसक्यो. यहाँ चाहिँ सिज भेजी बेल्नुमा हो, एउटा चाहिँ यहाँ काम छैन, भित्र पस्दै बस्दै जानु. केमा हालिदिनु, उयसमा हालिदिँदा हुन्छ साथीको लागि, उयो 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 बाटो ब्लु कलरको बाटो अचार काट गरिदिइरहेको छु ल मैले, पेपरले के गर्नु कस्तो हिसाब. अब म हाम्रो गाउँमा चाहिँ नि 12 वर्ष किमको भन्दै थियो होइन, खासै त्यस्तो केही कसैले याद छैन अरे कि, मेरो फोटो पनि छ नि ल्याएको, टेरेसमा स्कुलमा त होइन नि होइन, घरमै हो. उसको आमा बाबा चाहिँ सब्जीहरू व्यापार गर्छ अरे कि, दुख्दै थियो तर छोरा चाहिँ कतिखेर स्कुलबाट आएर माथि चढेर त्यस्तो गरेछ अरे, भरे आएर छोरा खोज्दा छैन हो, अन्त भरे सोधखोज गरेर उयोमा त टेरेसमा त झुन्डिरहेको छ, त्यस्तै देख्छ है, डोरी सुकेको छ नि, त्यही नोट गरे जसमा कि होइन ल, त्यस्तो त कहाँ हेर्नुहोस् हाम्रो मोमो पाक्यो, ए पाक्यो वाओ, यो तपाईँले सुक्खा गर्नु भएन त,
Our Momo is ready. Charge and Akulagi, that the church are Kanodinanta, and the drink ceremony, them ready teacher, a and the you, Visma. So, I'm no Momoche, it's ready. I'm one letter Bedukas the Vesa Kanta. Press let the Taragim taste Kanwagai. Kanta, okay. So, Dada, welcome to my vlog. Test gana sab. Momo se to tasty ba. Sige. Khanu bhagai chain aile video. Okay. Aile khago na bhai. Micho bhai cha? Na me test gana lagari khaje. Eh, thank you. 1 minute challenge begin. Okay. Are bhane ke khane? Come on, come on, come on. Are bhane ek chamchi hajar lo. Momo challenge solve sir. Then tato tato momo ni firi. No, but I don't know what I'm saying.
तपाईँलाई कस्तो फिल हुँदैछ एक चम्ची अचार खाएर पुरा त्यो पनि डल्ले खोर्सानी कति चालेको थियो चारवटा सुक्खा सुक्खा खोर्सानी तिनवटा जस्तो हालेको थिएँ मजा आयो खानुहोस् न म मोमो खाँदा खाँदा चाहिँ नौ पनि बजिसक्यो च्यालेन्ज चाहिँ दामी भएको छ हो त्यही पिरोले अझै भुँडी घाँटो भुँडी पोलिरहेको छ मेरो चाहिँ हो सो आजको दिन पनि मजा आयो डिनर पनि मजा आयो सो अब थ्याङ्क यू फर वाचिङ